नमस्कार साथीहरु, स्वागत छ आफ्नो च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको यो भिडियो तपाईहरुको लागि धेरै इन्ट्रेस्टिङ र हेल्पफुल हुनेछ, किनभने तपाईको डिमान्डमा यो भिडियो कक्षा 11 नेपालीको गाइड हामी कसरी मोबाइलबाट पढ्न सक्छौँ त्यसको माथि यो भिडियो हो। यदि तपाई विद्यार्थी छौ भने, कक्षा 11 मा पढ्छु भने तपाईहरुले भिडियोलाई अन्तसम्म हेरिदिनु होला, किनभने यो भिडियो हेर्नको साथ तपाईहरुलाई धेरै हेल्पफुल हुनेछ र भिडियोलाई आफ्नो साथीसँग शेयर पनि गरिदिनु होला। यदि तपाईहरुले इच्छुक हुनुहुन्छ कि हामीहरुले कक्षा 11 को बुक नेपालीको गाइड आबाट कसरी पढ्छौ भन्ने भिडियोलाई अन्तसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यस्तै खालका न्यू अपडेट्स वा भिडियो हेर्नको लागि। ल त अब भिडियोलाई सुरु गर्छु। अनि यहाँ मैले यहाँ एउटा एप राखेको छु, क्लास 11 नेपालीको गाइड। म यसलाई ओपन गर्छु। अनि यता हेर्न सक्नुहुन्छ, यसमा नेपालीको सोलुसनहरु दिएको छ कक्षा 11 को, र यहाँ एपमा के छ तपाईलाई पुरै म हेराउँछु। यहाँ हेर्न सक्नुहुन्छ ग्रिड पृष्ठ अनि सेक्सनहरु पनि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि 12 सोलुसन दिएको छ 12 सेक्सन को, ठीक छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कि राम भ्रमण, यहाँ तपाईहरुले यसमा क्लिक गर्यो भने फर्स्ट च्याप्टरमा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ राम भ्रमण। यहाँ तपाईहरुले शब्द भण्डारमा एक को दिएको क्वेशन हामी यता यसको सोलुसन तल दिएको छ, अनि 3 को यहाँ दिएकी छ यता हेर्न सक्नुहुन्छ कि, अनि तपाईहरुले यहाँ 4 के दिएको छ 5 को दिएको छ। तपाईहरुको बुकमा जति पनि छ, कक्षा 11 को बुकमा जति क्वेशनहरु छ त्यो सबैको आन्सर यसमा धेरै सजिलो तरिकाबाट दिएको छ, र तपाईहरुलाई कुनै पनि यो एप चलाउन प्रब्लम हुँदैन, कुनै ल्याग पनि गर्दैन, न त तपाईहरुलाई कुनै झन्झट हुन्छ, कुनै यसमा अप्ठ्यारो पर्छ, पुरै स्मुथली एप चल्ने हो। र तपाईहरुको लागि तपाईको रिकमेन्ड कमेन्टको लागि यो भिडियो हामीहरुले बनाएका छौ। यहाँ राम भ्रमणमा तपाईहरुले हेरिसक्यो कि सबै आन्सर क्वेशन यसमा तपाईहरुले पाउन सक्नुहुन्छ। यहाँ कृषि शालामा एक दिन, यहाँ म यसमा क्लिक गर्छु कि एउटाको होइन दुईटाको पनि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ दुई पार्टको पनि दिएको छ यसमा राम्ररी। एक नम्बर, दुई नम्बर यहाँ दिन हेर्न सक्नुहुन्छ, तिन नम्बर, अनि यहाँ एक फेरि यहाँ बोध र अभिव्यक्तिमा दिएको छ, यहाँ दुई नम्बर, चार नम्बर। तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, तपाईँहरूले यसलाई यता हेर्न सक्नुहुन्छ, यसको आन्सर तल दिएको छ, यता हेर्न, यहाँ क्वेसन माथि अनि यसको आन्सर तल सेम टु सेम नोट जस्तै यहाँ नोट दिएको छ। अनि तपाईँहरूलाई यो एप धेरै राम्रो लाग्छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि सबै यसमा दिएको छ। साथीहरूलाई चिठी, यहाँ म यसमा सेक्सनमा जान्छु अनि यता हेर्न सक्नुहुन्छ यहाँ सोलुसनमा, अनि यहाँ हेर्न सक्नुहुन्छ कि सबै यसैमा दिएको छ। साथीलाई चिठी, गाउँको माया, यहाँ वीर पुर्खामा, वीर पुर्खामा लास्टमा क्लिक गर्छु के छ यो एपमा, यता हेर्न सक्नुहुन्छ यो पाठमा यहाँ तल यसको आन्सर क्वेसन दिएकै छ, तल यसको आन्सर क्वेसन दिएकै छ, यता हेर्न सक्नुहुन्छ तिनको यहाँ सबै, यहाँ पर्वत नेपालको आकाश छुने पर्वत, यहाँ जसमा शब्दलाई यहाँ भनिरहेको छ तिनमा कि शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त्यो पनि यसमा दिएको छ। यो एप तपाईँहरूलाई कस्तो लाग्यो र यो एपको लिङ्क म तल डिस्क्रिप्सनमा दिइहाल्छु, तपाईँहरूले त्यहाँबाट यसलाई डाउनलोड गरिहाल्नुहोस्। र भिडियोलाई अन्तसम्म हेरिदिनुको भएकाले धन्यवाद। र कुनै साथी, कुनै मित्रहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र प्रेस द बेल आइकन, किनभने न्यू लेटेस्ट भिडियो अपडेट यदि आउँछ भने तपाईँहरूले सबैभन्दा छिटो पहुँचिहालोस् र तपाईँहरूले त्यो भिडियोलाई हेर्। टेन्सन छ भने, आफ्नो कक्षाको कुनै गाइडको केही बुकको कुनै समस्या म्याथको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्छौ, हामी त्यसको माथि भिडियो बनाउँछौँ, तपाईँहरूलाई सल्युसन दिन्छौँ। आजको लागि यतिकै, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा, तबसम्म धन्यवाद।